जब उता बाहिरबाट पाइप जोडिन्छ, पाइप जोडिसकेपछि यता किचनमा आएपछि यस्तो सेट हुन्छ। यहाँनेरि तपाईँहरूले देख्दै हुनुहुन्छ, यो माथिको के हो, मिटर हो, मिटर हो, त्यो कति छ भन्ने, कति ग्यास कति बाँकी छ भन्ने थाहा हुन्छ। यसले चाहिँ यहाँ देखाउँछ कति ग्यास बाँकी छ, अहिले कति छ, अहिले 6.5 6.5 बाँकी रहेछ। फुल आउँदाखेरि 12 हुन्छ, आउँदैन फेरि, अनि यसरी बल्ने गर्छ, यसरी तरकारी पाक्दैछ। र यहाँ ग्यास तपाईँले यसरी बलेको देख्दैछ, त्यसलाई ठुलो बनाइदिनु त एकचोटि, कति हुन्छ ठुलो बनाउँदा, एकदमै ठुलो छ है, यहाँ हेर्नुहुन्छ। हुन्छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ ट्रेन्डिङ जोन युट्युब च्यानल। फेरि पनि आज हामी एउटा गाउँमा छौँ, अनि यहाँ विशेष गरी यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ यो बायोग्यास कसरी र यसले कतिसम्म काम दिन्छ र यो यसलाई प्रयोग गर्दाखेरि राम्रो हुन्छ हुँदैन भन्ने विषयमा हाम्रो सरले फेरि पनि केही जानकारी हामीलाई दिनुहुन्छ। स्वागत छ सर हजुरलाई, धन्यवाद। यस विषयमा हामीलाई केही कुरा जानकारी गरिदिनुहोस् न, कति खर्च लाग्छ र यो कतिको उपयोगी छ, यस विषयमा हामीलाई केही बताइदिनु भए हामीलाई सजिलो हुन्छ। ग्यास बायोग्यास अन्तर्गतको एउटा ग्यास उत्पादन गर्ने गोबर ग्यास भन्छौँ हामी यसलाई। यो आजभन्दा अगाडि मैले 3 वर्ष अगाडि बनाएको हो। यो जम्मा 6 घनको छ मेरो चाहिँ, यो अहिले तत्काल यो 8 घनसम्मको हुन्छ अरे, त्योभन्दा बढी पनि बढाउन सक्ने सम्भावना क्षमता हुन्छ अरे। यसमा आफूसँग गाईको गोबर के कतिको क्षमता छ र आफ्नो परिवारलाई कति पुग्छ भन्ने कुरा त्यसैको आधारमा यो तयार गरिँदो रहेछ। यसले भनेको जम्मा दुई दिनमा हामी चाहिँ गोबरको अहिले अभाव भएको कारणले यसलाई घोलेर हाल्छौँ। यसको नियम चाहिँ 20-25 केजी गोबर दैनिक घोलेर हाल्नुपर्ने नियम र छ। यसले भनेको हामी अहिले 4 जनाको परिवार छौँ, कहिलेकाहीँ पाहुनासहित गर्दा 5-7 जनासम्म हुन्छौँ। खाना दाल भात तरकारी राम्ररी पकाइकन पनि ग्यास उब्रिन्छ र यो अत्यन्त उपयोगी प्लान्ट हो जस्तो लागेर मैले यो राखेको हो। यो अत्यन्त सुविधाजनक छ, यसबाट धुवाँ आउँदैन। एक अर्को कुरो, यो घरमै उत्पादन छ, आफ्नै हातमा उत्पादन छ, गोबर जति हाल्न सक्यो त्यति आउन सक्ने अवस्था यसमा छ। यसबाट नो साइड इफेक्ट कुनै किसिमको छैन र एउटा सुरक्षित गर्नुपर्ने कुरा चाहिँ के रह्यो भने यसलाई चिसोमा अलि बचाउनु पर्ने र यदि गर्मी सिजन अथवा जाडो सिजन जुनसुकै सिजनमा पनि यदि ग्यास खुल्ला छ र कुनै आगोले भेट्यो भने त्यसबाट खराब हुन सक्ने सम्भावनालाई बचाउन सकियो भने यसले अत्यधिक कृषक वर्गलाई एक दुईवटा गाई पालिएको छ भने यसले चाहिँ अत्यन्त फाइदा दिँदो रहेछ भन्ने कुरा चाहिँ यो मेरो घरको प्लान्टले बताएको छ। र यसलाई जोड्न अनि यो बनाउनको लागि चाहिँ कति जति लागत लाग्छ अनि यसलाई कसरी चलाउन सकिन्छ, कता कता यसको पाइपहरू जोडिएको हुन्छ? यसलाई सर्वप्रथम यहाँ एउटा गहिरो डोम बनाइएको छ, यसको मुनि डोम छ, डोमदेखि माथि यो घोल्ने र त्यो जाने ट्याङ्कीको बिचमा ब्यालेन्स मिलाएर खाली ठाउँ राखिएको छ। त्यो खाली ठाउँ अथवा भ्याकुममा चाहिँ त्यो तल डमको ग्यास जम्मा हुन्छ र यो पाइपबाट भान्सासम्म पुग्छ। यसलाई हामी अन अफ गर्न सक्छौँ, यो अहिले अनमा छ, यसलाई उता चलाउँदाखेरि अफ हुन्छ। त्यस्तै गरेर यो पाइपलाई ग्यास भान्सा घरसम्म पुर्याइएको पाइपलाई सुरक्षित राख्नको लागि माथि अन्डरग्राउन्ड बनाएर लिएर गइएको छ र यो घोल्ने स्थान हो। यहाँ गोबर हालिन्छ, पानीले 2-4 घन्टा डुबाइन्छ, त्यसपछि घोलेर यहाँ तल एउटा पुवाल छ, त्यो पुवालमा काठले टालिएको छ। यो काठ तानिने बित्तिकै पुवाल खुल्छ र यहाँबाट गोबर उता गएर ग्यास जम्मा हुन्छ। बाँकी गोबर ग्यास आइसकेको गोबर ग्यास बिना क्यारे त्यो गोबर चाहिँ उत्यो डमभन्दा बाहिर निक्लिन्छ। यो अत्यन्तै उपयोगी लागेको छ। यो आजभन्दा 3 वर्ष अगाडि मैले बनाएको हो, लगभग 25,000 रुपियाँ खर्च गरिएको छ। यी प्लान्टले दिने यी पाइपदेखि लिएर बल्ब, यो घोल्ने, यो भान्सा घरसम्म जाने पाइप र जडान खर्च यो निशुल्क गरिएको छ।
अहिले चाहिँ अलिकति ढुङ्गा सिमेन्ट बालुवा रडमा थोरै मूल्य बढेको कारणले हाराहारी त्यही 25-30 हजारमा हुन्छ र अहिले तत्काल दलित वर्गहरूलाई चाहिँ लगभग 70% छुटमा यो उपलब्ध भएको छ अरे हाम्रो गाउँठाउँमा हो भने यो धेरै उपयोगी रहेछ जहाँ दाउराको काम यसले गरेको छ इन्धनको काम गरेको छ यो चाहिँ हामीले बजारबाट ल्याउने जुन ग्यास हुन्छ त्यो ग्यासलाई यसले खपत गरेको छ त्यसबाट पैसा जोगिएको छ र यो अत्यन्त उपयोगी हो जस्तो लागेको छ हुन्छ धेरै धन्यवाद